पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिकामा पहिरो जाँदा 4वटा गाडी पुरिएका छन् भने 3वटा गाडी त्रिशुलीमा बगेका छन्। गाउँपालिकाको वडा नम्बर 10 स्थित हुम्दी खोला र बाँदरे भिरको बीचको क्षेत्रमा आएको पहिरोले 4वटा गाडी पुरेको हो भने पहिरोमा परेका 3वटा गाडी त्रिशुलीमा बगेको धादिङ प्रहरीले जनाएको छ। यद्यपि उक्त घटनामा मानवीय क्षति भने भएको छैन। गाडीबाट मानिसलाई निकालेर सुरक्षित स्थानमा सारिएको र रोकिराखेको गाडी पहिरोले पुरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक रूपक खड्काको अनुसार एउटा कार, 2वटा DI गाडीसहित 4वटा गाडी पुरेको छ। यस्तै 2वटा DI गाडी र एउटा मिनी ट्रक पहिरोमा बगेर त्रिशुलीमा खसेसँगै बेपत्ता भएको छ। त्यहाँ अहिले पनि पहिरो खस्ने क्रम जारी रहेको र घटनास्थलमा प्रहरी पनि परिचालन भइसकेको DSP खड्काले जानकारी दिए। सार्वजनिक र निजी सवारी साधनमा लगाइएको जोर बिजोर प्रणालीको अन्त्य भएको सरकारले घोषणा गरेको छ। यस्तै सरकारी कार्यालयमा लागू गरिएको 2 शिफ्टमा काम गर्ने प्रणाली पनि अन्त्य गरेर जनजीवनलाई नियमित रूपमा अगाडि बढाउन खोजिएको सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले जानकारी दिएका छन्। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री खतिवडाले भने सार्वजनिक यातायात नियमित रूपमा चल्ने भएका छन्। यस्तै निजी सवारी साधन पनि जोर बिजोर बिना नै चल्ने भएका छन्। धेरै गतिविधिहरू अब नियमित रूपमा फर्कन्छन्। उनले लामो दूरीको यातायात भने भदौ 1 गतेबाट चल्ने बताएका छन्। सरकारी कार्यालयमा लागू गरिएको 2 शिफ्टमा काम गर्ने प्रणालीको पनि अन्त्य भएको मन्त्री खतिवडाले बताएका छन्। स्वास्थ्य सुरक्षा अपनाएर नियमित रूपमा कार्य सञ्चालन गर्न लगाइएको उनको भनाइ छ। कोरोना भाइरसको संक्रमणका कारण सरकारी कार्यालयमा 2 शिफ्ट खोल्ने निर्णय सरकारले यसअघि नै गरेको थियो। आगामी दिनमा कोरोना संक्रमणलाई ध्यानमा राखेर स्वास्थ्य सजगता अपनाएर जनजीवनलाई सहज बनाउने निर्णय भएको मन्त्री खतिवडाले बताएका छन्। सूचना तथा सञ्चार प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले कोरोनाको बहानामा पत्रकारलाई कामविहीन नबनाउन आग्रह गरेका छन्। सञ्चार माध्यमलाई परेको समस्या सरकारले हेर्ने उल्लेख गर्दै उनले श्रमजीवीहरूको हितका लागि ध्यानमा राखेर निर्णय लिन आग्रह गरेका छन्। अर्थमन्त्री समेत रहेका डाक्टर खतिवडाले सांसदको विकास तथा प्रविधि समिति बैठकमा भएको छलफलमा कोभिडले परेको समस्या समाधानका लागि सहयोग गर्न सरकार तयार रहेको उल्लेख गरे। तपाईहरूलाई पर्ने समस्या हामी हेर्छौँ, तर श्रमजीवीको हितका लागि तपाईहरू हेरिदिनुहोस्, उनले भने। कुनै पनि श्रमजीवी कामविहीन होउन् भन्ने हामी चाहँदैनौँ। सरकारले यसमा थप के गर्नुपर्छ सहकार्य गर्न अर्थ र सञ्चार मन्त्रालय तयार रहेको बताए। नेपाल मिडिया सोसाइटीका अध्यक्ष शुभ शङ्कर कडेलले अहिलेको अवस्थामा सञ्चार माध्यम बन्द हुनु र कुनै पनि कर्मचारी वा पत्रकारको जागिर जानु सबैभन्दा दुःखद भएको बताए। उनले सरकार वा अरू जुनसुकै निकायले भए पनि सञ्चार माध्यमको पारदर्शिता कायम गर्नका लागि काम गर्नुपर्ने आवश्यकता रहेको बताए। मिडियाबाट कमाएको मुनाफा मेन पावर व्यवसाय वा जलविद्युतका क्षेत्रमा समेत लगानी गरे नगरेको विषय खोज्नुपर्ने उनले बताए। नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्टले बिर्सेर कुनै दिन नमस्कार गर्न बिर्सेका कर्मचारीलाई समेत कोरोनाको कारण देखाउँदै जागिरबाट निकाल्ने घटनाहरू बाहिर आइरहेको बताए। 30औं वर्षसम्म मुनाफा कमाएका सञ्चार माध्यमहरूले हामी थेग्न सक्दैनौँ भनेर गरिएको व्यवहार कुनै पनि हालतमा स्वीकार्य नहुने उल्लेख गर्दै उनले सञ्चार माध्यमले एकपक्षीय ढङ्गबाट गरेका निर्णय विरुद्ध महासङ्घ आन्दोलनमा उत्रेको बताए। छलफलमा अर्थमन्त्री खतिवडाले विज्ञापन बोर्ड गठनको चरणमा रहेको समेत बताएका छन्। केही दिनभित्र नियमावली बनाएर बोर्ड गठन हुने उनले बताएका हुन्। उनले चालु पुँजीको अभाव हुन नदिन मौद्रिक नीतिमा व्यवस्था गरिएको र सञ्चार माध्यमको नवीकरण दस्तुर समेत मिनाहा गरेको बताएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले काङ्ग्रेसको नेतृत्व कमजोर हुँदा पार्टी कमजोर भएको बताएका छन्। काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री बीपी कोइरालाको
38औं स्मृति दिवसका अवसरमा नेपाल विद्यार्थी सङ्घले बीपी सङ्ग्रहालय सुन्दरीजलमा आज आयोजना गरेको वृक्षारोपण कार्यक्रममा पौडेलले काङ्ग्रेसले सरकारको गलत क्रियाकलापको भण्डाफोर गर्न नसक्दा कमजोर हुँदै गएको बताएका छन्। पौडेलले पार्टीको 14औं महाधिवेशन र भातृ तथा शुभेच्छुक संस्थाको अधिवेशन काङ्ग्रेसको अहिलेको मुख्य आवश्यकता भएको बताए। काङ्ग्रेसका कुनै नेताको पछाडि नलाग्नुहोस्, विचार सिद्धान्त र आदर्शको पछाडि लाग्नुहोस्, पौडेलले भने। कार्यकर्ताले नेताको मूल्याङ्कन गर्ने बेला आएको पनि उनले बताए। नेता पौडेलले बीपी कोइरालाले मुलुकमा सामन्तवादी युगको अन्त्य गरेर लोकतन्त्रका लागि लडेकाले कोइराला युगान्तकारी नेता भएको बताए। मुलुकको कृषि, ऊर्जा र पर्यटन क्षेत्रको विकासमा पार्टीले महत्त्वपूर्ण भूमिका खेलेको बताउँदै उनले काङ्ग्रेसले बीपीको आदर्श र सिद्धान्तलाई नभुलेको पनि दाबी गरे। त्यस्तै काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले सबै मिलेर काङ्ग्रेसभित्रको विवाद अन्त्य गर्नुपर्ने बताए। पार्टीभित्रको समस्या समाधानका लागि नेतृत्वले सबैलाई मिलाएर लैजानुपर्ने उनको भनाइ थियो। उनले वर्तमान सरकार झुटको खेतीमा लागेको आरोप समेत लगाए। सरकारले मङ्गलबार राति 12 बजेबाट लकडाउन अन्त्य हुने बताएको छ। सरकारका प्रवक्ता अर्थ, सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवडाले मङ्गलबार राति 12 बजेबाट लकडाउनको अवस्था नरहेको बताएका हुन्। उनले अब लकडाउन जारी छ भन्न नपर्ने भन्दै यसको अन्त भएको बताएका हुन्। मन्त्री परिषदले गरेको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा खतिवडाले भने, हामी अब लकडाउनमा छौँ भन्न परेन। लकडाउनले मनोवैज्ञानिक त्रास दिएको र बहानाबाजी पनि भएको भन्दै उनले यसलाई अन्त्य गरिएको बताएका हुन्। तर स्वास्थ्य सुरक्षाको जोखिम तथा सङ्क्रमणको जोखिम भने कायमै रहेको भन्दै स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउने, सामाजिक दूरी कायम राख्ने, सेनिटाइजर गर्ने काम जारी राख्नुपर्ने उनले बताए। सरकारले चैत्र 11 गतेदेखि नेपालभर लकडाउन सुरु गरेको थियो। भदौ 1 गतेबाट हवाई उडान सुचारू गर्ने निर्णय पनि सरकारले गरेको छ। बिहिबारदेखि सार्वजनिक यातायात पनि सञ्चालन हुँदैछ। अन्तर्राष्ट्रिय सीमा भने साउन 32 गतेसम्म बन्द रहने सरकारले निर्णय गरेको छ। नेपालमा थप 150 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या हालसम्म 17,994 पुगेको छ। यस्तै आज थप 609 जना कोरोना सङ्क्रमित डिस्चार्ज भएका छन्। यो सँगै कोरोना भाइरस निको भएर घर फर्किनेको सङ्ख्या 12,477 पुगेको छ। यस्तै नेपालमा कोरोना भाइरसको कारण हालसम्म मृत्यु हुनेको सङ्ख्या 40 पुगेको छ। सङ्क्रमितहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको र उनीहरू स्वास्थ्यकर्मीको सम्पर्कमा रहेको मन्त्रालयले जनाएको छ। नमस्कार, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 5,477 छ। प्रदेश अनुसार सक्रिय सङ्क्रमितहरूको सङ्ख्या यस प्रकार रहेको छ। प्रदेश 1 मा 108 जना, प्रदेश 2 मा 1913 जना, बागमती प्रदेशमा 421 जना, गण्डकी प्रदेशमा 380 जना, प्रदेश 5 मा 370 जना, कर्णाली प्रदेशमा 293 जना र सुदूरपश्चिम प्रदेशमा 1992 छ। हाल विश्व नै कोभिड-19 को महामारीको चपेटामा परेको सन्दर्भमा नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 1,48,66,394 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 6,13,550 जना व्यक्तिको मृत्यु भइसकेको छ र प्रति 10 लाखमा पिसिआर टेस्ट 7 कन्ट्रिजमा यस प्रकार छ। अफगानिस्तानमा 2161,
बङ्गलादेशमा 6,322, श्रीलङ्कामा 6,517, पाकिस्तानमा 7,954, भारतमा 10,416 र नेपालमा 11,105। मृत्यु पनि प्रति 10 लाखमा अफगानिस्तानमा 30, बङ्गलादेशमा 16, श्रीलङ्कामा 0.5, पाकिस्तानमा 26, भारतमा 20 र नेपालमा 1.4 रहेको छ। अब म आजको प्रयोगशालाको परीक्षण विवरणतिर लागौँ। विगत 24 घण्टामा हाम्रो 27वटा प्रयोगशालामा 3,963 जनाको रियल टाइम पिसिआर विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 21,704 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 609 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 12,477 अथवा 69.34% सङ्क्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, नर्सिङ स्टाफहरू तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब म विस्तृतमा विवरण प्रस्तुत गर्न गइरहेको छु। हाम्रो 2वटा कल सेन्टरबाट 800 व्यक्तिले सेवा प्राप्त गर्नुभएको छ। हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड गर्नेको सङ्ख्या 1,61,230 छ र यसमा सक्रिय प्रयोगकर्ता 81,838 जना हुनुहुन्छ। जम्मा इन्ट्री गरिएको सङ्ख्या 68,087 छ। आज मात्रै 89 जनाले इन्ट्री गर्नुभएको छ। रेड जोनमा परेकाको सङ्ख्या जम्मा 529 छ र आज कोही पनि रेड जोनमा पर्नुभएको छैन। हाम्रो वेबसाइट हेर्नेको सङ्ख्या 30,85,517 छ र भाइबर ग्रुपमा जोडिनेहरूको सङ्ख्या 4,09,774 छ। अब म प्रयोगशालामा रियल टाइम पिसिआर पोजिटिभ केसहरूको विवरण बताउन गइरहेको छु। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा झापाका 2 जना, सर्लाहीका 1 जना र उदयपुरका 8 जना, कोशी अस्पताल विराटनगर प्रयोगशालामा इलामका 2 जना र सप्तरीका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 3 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 29, महोत्तरीका 13 जना, नारायणी अस्पताल वीरगञ्जमा पर्साका 2 जना, भरतपुर अस्पताल प्रयोगशाला चितवनका 4 जना, किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडामा मकवानपुरका 5 जना, धुलीखेल अस्पताल धुलीखेल प्रयोगशालामा काभ्रेपलाञ्चोकका 1 जना र रामेछापका 2 जना, पाटन अस्पताल ललितपुर प्रयोगशालामा सर्लाहीका 1 जना, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा चितवनका 1 जना, कैलालीका 1 जना, काठमाडौँका 8 जना, महोत्तरीका 1 जना, नुवाकोटका 1 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। स्टार अस्पताल प्रयोगशाला सानेपामा ललितपुरका 1 जना, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा गोर्खाका 3 जना, प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा म्याग्दीका 3 जना, स्याङ्जाका 3 जना र बागलुङका 3 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा नवलपरासीका 1 जना, भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 3 जना र दाङका 3 जना हुनुहुन्छ। सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा दैलेखका 1 जना र सल्यानका 1 जना हुनुहुन्छ। रियल टाइम पिसिआर प्रयोगशाला दैलेखका 9 जना। यसै गरी चौरजारी नगरपालिका पिसिआर प्रयोगशाला रुकुम पश्चिममा सल्यानका 1 जना, डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा डोटीका 4 जना, सेती अस्पताल प्रयोगशाला धनगढीमा कैलालीका 3 जना, बझाङका 4 जना र कञ्चनपुरका 20 जना हुनुहुन्छ। यसरी आज सङ्क्रमित हुनुहुनेहरूको जम्मा सङ्ख्या 150 छ र हालसम्म सक्रिय सङ्क्रमितको सङ्ख्या
5477 छ। अब म प्रादेशिक विवरण प्रस्तुत गर्न गइरहेको छु। क्वारेन्टिनमा रहेका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1 मा 2567, 2 मा 2312, बागमती प्रदेशमा 1552, गण्डकी प्रदेशमा 3337, प्रदेश 5 मा 3514, कर्णालीमा 1443 र सुदूरपश्चिम प्रदेशमा 6979 गरी जम्मा 21704। डिस्चार्ज हुनुहुनेहरूको जम्मा सङ्ख्या प्रदेश 1 मा 752, 2 मा 2766, बागमती प्रदेशमा 452, गण्डकी प्रदेशमा 1020, प्रदेश 5 मा 3818, कर्णालीमा 1540 र सुदूरपश्चिममा 2129 छ। र जम्मा हालसम्म सङ्क्रमित हुनुहुनेहरूको सङ्ख्या प्रदेश 1 मा 860, प्रदेश 2 मा 4685, बागमती प्रदेशमा 882, गण्डकी प्रदेशमा 1405, प्रदेश 5 मा 4198, कर्णाली प्रदेशमा 1837, सुदूरपश्चिम प्रदेशमा 4127। जिल्लागत रूपमा 500 भन्दा बढी सङ्क्रमितहरू रहेको जिल्लाहरूमा प्रदेश 2 मा रौतहट र सुदूरपश्चिममा कैलाली र बाजुरा छन्। र सङ्क्रमितहरू शून्य भएको सङ्ख्या पनि यस प्रकार छ। 7 वटा जिल्ला छन्, त्यसमध्ये भोजपुर, पाथर, धनकुटा, सङ्खुवासभा प्रदेश 1 मा, बागमतीमा रसुवा र गण्डकीमा मनाङ र मुस्ताङ छन्। अब हाम्रो जानकारी छ कोभिड-19 प्रभावित देशहरूबाट स्वदेश फर्कने क्रम जारी छ। यसरी नेपाल फर्किनेहरूले आफ्नै घरमा तोकिएका मापदण्डहरू पुरा गर्ने गरी घरमै क्वारेन्टिनमा बस्न अनुरोध गरेमा सम्बन्धित अधिकारीले स्थानीय निकायको सहमति र प्रत्यक्ष निगरानीमा रहने गरी 14 दिन होम क्वारेन्टिनमा बस्ने गरी पठाउन सकिने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले होम क्वारेन्टिन सम्बन्धी मापदण्ड 2077 स्वीकृत गरेको छ। यस मापदण्ड अनुसार सम्बन्धित व्यक्तिको घरमा हुनुपर्ने न्यूनतम भौतिक पूर्वाधारहरू सम्बन्धित व्यक्ति तथा परिवारका सदस्यहरूले पालना गर्नुपर्ने व्यवहारहरूका बारेमा उल्लेख गरिएको छ। यस मापदण्ड स्वीकृतिसँगै सम्बन्धित व्यक्तिहरूलाई क्वारेन्टिनमा बस्दा सहज हुने अपेक्षा गरिएको छ। आफ्नो ठाउँबाट जिम्मेवार ढङ्गले सबैबाट यो मापदण्डको पालना भएन भने जोखिममा भएका आफ्नै घरका वृद्धा र रोगसँग लड्ने क्षमता कम भएका परिवारका सदस्यहरू र छरछिमेकीलाई समेत हामीले जोखिममा पुर्याउने खतरा रहन्छ। त्यसैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सबैको स्वास्थ्यको ख्याल गरेर स्वीकृत मापदण्डको पालना गर्ने गराउने काममा सबैको सहयोगको अपेक्षा गर्दछ। अब हाम्रो अनुरोध छ नेपाल सरकारले आगामी 2077 भदौ 1 गतेदेखि लकडाउनको कारण बन्द भएका आन्तरिक तथा बाह्य हवाई उडान सुचारू गर्ने निर्णय गरेको छ। यो निर्णय कोरोनाको सङ्क्रमण घटेको कारणले गरिएको होइन। लामो समयदेखि नियमित उडान बन्द हुँदा विदेशबाट स्वदेश आउन चाहने र विदेश जानुपर्ने यात्रुहरूको सहजीकरणको लागि र हवाई मार्गको माध्यमबाट हुने व्यापार व्यवसायमा परेको असरलाई पनि ध्यानमा राखी गरिएको हो। यद्यपि छिमेकी देश लगायत अन्य मुलुकहरूमा हवाई उडान सुचारू गर्दा कोरोनाको सङ्क्रमण 81 बढेको तथ्यलाई मनन गर्न जरुरी छ। त्यसैले यात्राको दौरानमा यात्रु तथा उडान कर्मीहरूको सुरक्षाको उपायहरू तोकिएको मापदण्ड बमोजिम
व्यवस्था गराउनु हुन उडान कम्पनीहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विशेष अनुरोध गर्दछ। अन्त्यमा कोरोना सङ्क्रमणबाट बच्न एक अर्काबीच कम्तीमा 2 मिटर टाढा बस्न, मिची साबुन पानीले कम्तीमा 20 सेकेन्डसम्म हात धुन, भिडभाडमा सकभर नजान र घरबाट निस्कँदा अनिवार्य रूपमा सबैले मास्क लगाउन अनुरोध गर्दछ। हस्त यसका साथै आजको कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण यहीँनेर अन्त्य हुन्छ। धन्यवाद, नमस्कार। Welcome to Rising Star School, managed by team of professionals. We believe in modern education with cultural values. A totally digital school in Nepal with scientific method of teaching. Rising Star is completely digital school in Nepal. Rising Star School consists of former principals and qualified teachers. The school has spacious hostel with homely environment. Rising Star School provides extracurricular activities, sports, music, dance and meditation. The school has glorious history in the field of education. Rising Star सँग 4 दशक लामो इतिहास छ। Rising Star School secures bright future for every child.